आज हामी नेपाली कांग्रेसको विशेष महाधिवेशनलाई विशेष ढंगले समापन गर्ने क्षणमा आइपुगेका छौं। आजभन्दा 68 वर्ष पहिला यस्तै एउटा क्षण आएको थियो, तर काठमाडौँमा हैन विराटनगरमा। कार्यक्रमको सभापति हुनुहुन्थ्यो नेपाली कांग्रेसका नेता गिरिजाप्रसाद कोइराला र त्यो बेलामा कार्यक्रममा मञ्चमा आज विश्वप्रकाश शर्मा बसेको जस्तै गरी बस्नु भएको थियो सुवर्ण शमशेर। सुवर्ण शमशेर नेपाली कांग्रेस पार्टीको सभापति हुनुहुन्थ्यो। सुवर्ण शमशेरले चाहनु भएको भए अझै केही वर्ष सभापति रहिराख्न सक्नुहुन्थ्यो, तर सुवर्ण शमशेरले आफै निर्णय गरेर विशेष अधिवेशन गराउनु भयो र त्यो विशेष महाधिवेशनबाट जननायक बीपी कोइरालालाई निर्विरोध पार्टी सभापतिमा निर्वाचित गरियो। त्यसको एउटै उद्देश्य थियो, पार्टीमा आन्दोलन जानुपर्ने एउटा बाध्यता थियो पार्टीलाई। त्यो आन्दोलन निर्माण गर्नका निम्ति आजको दिनमा बीपी कोइराला योग्य पात्र हुनुहुन्छ भन्ने ठानेर सुवर्ण शमशेरले त्यो अधिवेशन गराउनु भएको थियो। यो नेपाली कांग्रेसको परम्परा हो। 2046 सालको आन्दोलनको नेता सर्वोच्च कमान्डर गणेश मानसिंह हुनुहुन्थ्यो। राजा वीरेन्द्रले बोलाएर तपाई प्रधानमन्त्री हुनुपर्छ भनिसके पछाडि म होइन महाराज प्रधानमन्त्री कृष्ण प्रसाद भट्टराई बन्नुहुन्छ भनेर आएको पार्टीको हामीहरू कार्यकर्ताहरू हौं। आज नेपाललाई दुखेको बेलामा, नेपाली कांग्रेसलाई घाउ लागेको बेलामा हामी पनि यो भन्दा भिन्न माहौलमा, भिन्न परिस्थितिमा हाम्रा सबै श्रद्धेय नेताहरूको उपस्थितिमा भव्यतापूर्वक विशेष अधिवेशन भएको त्यो दृश्य, त्यसको साक्षी बस्न चाहन्थ्यौं। हामी कसैको पनि यो रहर थिएन यो भिन्न ढंगले यसरी अधिवेशन होस् भनेर।